हाई हेलो साथीहरू ओनिक अज्ञात च्यानलमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज चाहिँ विश्वकर्मा पूजा रहेको छ र विश्वकर्मा पूजाको दिनमा चाहिँ हामीले जति पनि मेकानिकल कुराहरू छ त्यो सफा गर्नुपर्ने हुन्छ, पूजा गर्नुपर्ने हुन्छ, राम्रो हुन्छ हैन। त्यसैले गर्दाखेरि सबभन्दा पहिले त म सम्पूर्ण साथीहरूलाई चाहिँ भ्युअरहरूलाई चाहिँ ह्यापी विश्वकर्मा पूजा भन्न चाहन्छु है। यहाँहरुको दिन एकदम राम्रो रहोस्, समय राम्रो रहोस्। ओके साथीहरु, आज अब चाहिँ टिभी सफा गरिसके हैन, सबै कुरा सफा गरिसके। अब चाहिँ बाँकी बचेको छ मोटरसाइकल। अब मोटरसाइकल चाहिँ सफा गर्न गइरहेको छु र त्यसपछि पूजा हुन्छ। ओके सो लेट्स लागौं सफा गर्नेतिर। छोरीले पनि केही आफ्नो दुई शब्द राख्नुहुन्छ, यहाँहरुलाई ह्यापी विश्वकर्मा पूजा भन्नुहुन्छ, सुन्नुस् है। हेलो छोरी, हेलो, के गर्दै हो? टिभी हेर्दै हो? हजुर। ल ल ल ओके। चाहिँ विश्वकर्मा पूजा हो। म सबैजनालाई ह्यापी विश्वकर्मा पूजा भन्न चाहन्छु र हजुरहरु पनि आफ्नो घरमा विश्वकर्मा पूजा मनाउनु होला। यस। अनि सबै सामानहरु सफा गरिसक्नु भएको छ? के सफा गर्नु भएको छ? क्यामेरा, मोबाइल, टिभी, अनि फ्यान पनि। ओके। माथिको फ्यान, तलको। ओ यस। अनि त्यसपछि इन्टरनेटहरु सफा गरिसक्यो। अब बाँकी के छ? मोटरसाइकल। ओके ल जाउँ है त। ओके जाउँ। ओके। ओ यस, पानी लिएर आइसकेको छु। ओके सो सबभन्दा पहिले यो चाहिँ यहाँबाट सुरु गर्नु पर्यो। ओके यसरी गर्ने साइडमा ओके। छोरीको पालो पनि रहेछ साथीहरु। छोरीले पनि बाइक सफा गर्दै हुनुहुन्छ। ओके ओके ल यस। ओके यस। छोरी यहाँ अलिकति पुगेको छैन जस्तो लाग्छ। यहाँ हेर त, यहाँ अलिक धुलो छ, यहाँ सफा गर हैन, यहाँ है। ओके ल गुड गुड। ओहो यस, टिलिक टल्क्यो हैन त। ल ओके। सिट अलि च्यातेको रहेछ है, पानी पस्छ होला। सिट च्यातेको छ अलिकति। ओके ल ओके। यस ओके सफा भएको छ। ल ल मैले त गरिसकेँ, अब तिम्रो पाल रहेछ है। ल ओके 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 ल भयो। ओके भयो। ओके बाइक सफा भइसक्यो। अब पूजाको पालो छ हैन छोरी? भयो एक दुईटा भइसक्छ। कहाँ फुल टिप्यो? ओके ल फुल टिप्ने काम सकेन छोरी? सक्यो ल ओके। यहाँ सबभन्दा पहिले घरमा पूजा हुँदैछ एटिना नानीले। ओके यस, यहाँ देख्न सक्नुहुन्छ कृष्ण भगवान, लक्ष्मी माता, काली माता, मम्मी है, त्यस्तै यहाँ चाहिँ पूजा हुँदैछ। छोरी पूजा गर्दै हो? हजुर। ल ल ल छिटो सकाउनु ल। ओके दियो जलाएको होइन? हजुर। ओके दियो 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 भन्यो। यस
बोलेर गर न म बोल्छु अगरबत्ती ल अगरबत्ती पनि चाहियो ल अगरबत्ती पनि बाल्नु ओके सो अगरबत्ती बाल्दै है हजुर ल ल भयो सक्यो ल सल्कियो कि छैन त नि कहाँ राम्ररी सल्काउनु हजुरहरू पनि घरमा बनाउनु होला फ्लावर्स ओके ल ओके अब चाहिँ यहाँ त भइसक्यो बाहिर है ओके बाहिर तुलसीको बोटमा हो ल अस्कर ल तुलसीको बोटमा तुलसीको बोट चाहिँ ओके के हो यो टीका टीका लाउनु पर्ने ए त्यसपछि फ्लावर्स या फ्लावर्स ओके त्यसपछि पानी तुलसीमा पानी ओके सिद्धियो ओके अब के को पालो अब के को पालो बाइकको ओके बाइकको पालो बाइक यहाँ छ ओके बाइकको पालो बाइकको पालो बाइकको पालो बाइकको पालो यस त्यति त माटोमा हाल्दैन ओके यो के हो वाउ के बनाउने यसमा सुला हजुर सुला हो ओके ओके बाइक पूजा विश्वकर्मा बाबाको पूजा ओके यहाँ भइसक्यो या ओके हातको यस ल अब चाहिँ पानी ओके ओके पछाडिपट्टि पनि ओके पछाडिपट्टि पनि यहाँ चाहिँ यस ओके जय हो विश्वकर्मा बाबा जय विश्वकर्मा बाबा जय विश्वकर्मा बाबा सिद्धियो है सक्यो ल ओके सो ह्याप्पी विश्वकर्मा पूजा वन्स अगेन ओके लेट्स गो नाउ साथीहरू हजुरहरूलाई यो विश्वकर्माको पूजा कस्तो लाग्यो मैले गरेको राम्रो लाग्यो भने कमेन्टमा लेखिदिनु होला र यो भिडियोलाई लाइक गरिदिनु होला सोशल मिडियामा सेयर गरिदिनु होला अहिलेसम्म च्यानललाई सब्स्क्राइब गरिदिनु भएको छैन भने सब्स्क्राइब गरिदिनु होला अब यो भिडियोबाट छुट्न चाहन्छु अहिलेको लागि बाई बाई